नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादी पार्टीभित्र मन्त्री प्रकरणले उग्र रूप लिएको छ। निर्णय कार्यान्वयन गराउन जबरजस्त प्रयासरत नेतृत्व र निर्णय प्रक्रिया नै गलत भएको दाबीसहित निर्णयलाई विफल बनाउन हात धोएर लागेका बहालवाला मन्त्रीहरूका कारण सिङ्गो पार्टी बदनाम बनिरहेको छ। कतिपयले त अध्यक्ष माधव नेपालको अक्षमताको संज्ञा दिइरहेका छन्। कुरा त्यतिमा मात्र सीमित भएको छैन। जब 4 मन्त्री सहित 10 सांसदले विद्रोहको चेतावनी सहित ध्यानाकर्षण पत्र लेखे, तब मात्र यो केस छताछुल्ल भयो। हेरौं के छ त त्यो 10 बुँदामा। नेकपा एकीकृत समाजवादीमा मन्त्री प्रकरणले उग्र रूप लिएको छ। पार्टीमा यस प्रकरणले हलचल मच्चाएको छ। बहालवाला मन्त्री फिर्ता बोलाउँदा र नयाँ मन्त्रीका लागि नेताहरूको नाम सिफारिस गर्दा सन्तुलन नमिलाएको भन्दै 4 जना मन्त्री सहित 10 सांसदहरूले गम्भीर असहमति जनाएका छन्। उनीहरूले विद्रोहको संकेत पनि गरेका छन्। मन्त्रीबाट पार्टीले फिर्ता बोलाएको 20 दिनपछि 4 मन्त्री सहित 10 सांसदहरू विस्फोट भएका हुन्। उनीहरूले यतिन्जेलसम्म अटेर गर्दै पार्टीमा असहमति राख्दै आएको भए पनि बिहीबारदेखि भने उनीहरू सहतमै आएर विस्फोट भएका छन्, जसले पार्टी सहित अध्यक्ष माधव कुमार नेपाललाई थप चुनौती र दबाव बढाएको छ। अध्यक्ष माधव कुमार नेपाललाई ध्यान आकर्षण गराउँदै उनीहरूले 8 बुँदे ध्यान आकर्षण पत्र लेखेका मात्रै छैनन्, संसदीय दलको बैठक पनि माग गरेका छन्। उनीहरूले पार्टी लिगमा नहिँडेको भन्दै गुनासो पनि पोखेका छन्। तर पार्टीले जो लास्ट टाइम गर्यो नि के त्यस्तो आइलाग्यो भन्ने कसैलाई थाहा छैन होइन। किनभने या त चुनावकै बेला छेडिदिनु भएको भए हुन्थ्यो या बजेटको त्यो बेला। अनि कस्तो किसिमको नाम आयो भन्नुहुन्छ भने हामी त पार्टीमा भन्न गएछौँ नि, महिला भएन, समावेशिता भएन होइन, सांसद आए होइन, सबै खाले अनि फेरि जस्तो भूगोल 2 नम्बर प्रदेशको एकजना पनि हुनुहुन्न, जस्तो सुदूरपश्चिममा फेरि सेती मात्रै दोहोरिने कुरा होइन, एउटै ठाउँको मात्रै हुनुहुन्न। गैर संसद भने त महाकाली पनि छ नि त, पूर्व सेती महाकालीको हेर्ने हो भने त्यो व्यक्तिगत हिसाबले को पर्ने भन्दा पनि अलिकति यो बेला मिलाउनु पर्छ भन्ने। के छ त 8 बुँदे ध्यान आकर्षण पत्रमा? ध्यान आकर्षण पत्रमा बजेट अधिवेशन चलिरहेको समयमा 81 मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सही र स्वाभाविक मान्न नसकिने उल्लेख छ। त्यस्तै पूर्व जानकारी नगराई अपराधीलाई जस्तै तत्काल मन्त्रीबाट हट्नु पर्ने दबाब दिएको र यस्तो व्यवहार कदापि ठिक मान्न नसकिने पनि पत्रमा उल्लेख गरिएको छ। मन्त्रीहरूलाई शपथ गराउन प्रधानमन्त्रीलाई दिएको दबाब किमार्थ राम्रो मान्न नसकिने पनि उनीहरूले उल्लेख गरेका छन्। त्यस्तै बजेट सम्बन्धी आफ्नो धारणा राख्न नदिन भूमिका खेलेको प्रति असन्तुष्ट व्यक्त गरेका छन्। प्रस्ताव गरिएका नयाँ मन्त्रीहरूको नामावली असमावेशी र असन्तुलित रहेको र सबैलाई एउटै व्यवहार र मापदण्ड पार्टीमा लागू नभएको, महिलाहरूको सहभागिता नभएको, गैर सांसद र एकै जिल्लाबाट 2 जना एकैपटक मन्त्रीमा सिफारिस गरिएको, पुराना र नयाँको सन्तुलन नमिलाइएको कुराप्रति पनि गम्भीर असहमति रहेको उल्लेख छ। उनीहरूले मन्त्रीमण्डल पुनर्गठन गर्दा पुराना टिम पुरै फिर्ता र नयाँ टिम सन्तुलित र समावेशी सिद्धान्तको आधारमा सिफारिस गर्न माग गर्दै यी तमाम विषयमा छलफल गर्न तत्काल संसदीय दलको बैठक बोलाउन माग गरेका छन्। त्यसो त नेकपा एकीकृत समाजवादीले गएको 22 ज्येष्ठमा सचिवालय बैठक बसेर मन्त्री हेरफेरको निर्णय गरेको थियो। निर्णय अपरिपक्व रहेको भन्दै पार्टीभित्रै विरोध भएपछि पुनः सचिवालयको निर्णयलाई 1 असारमा स्थायी कमिटीले अनुमोदन गरेको थियो। जुन बैठकमा रामकुमारी झाँक्री, विरोध खतिवडा पनि उपस्थित थिए। तर आफैले गरेको निर्णय उनीहरूले
पालना गरेनन्। बजेट संसदबाट पास भएपछि मन्त्रीबाट हट्ने सहमतिमा केही दिन उनीहरूको पद पनि थमौती भएको थियो, तर पछिल्लो समय भने विभिन्न माग राखेर उनीहरू नै मन्त्री छाड्न आलटाल गरिरहेका छन्। बिहिबार मात्रै उनीहरूले अध्यक्ष माधव नेपाललाई 5 शर्त राखेका थिए, तर सचिवालय बैठकले शर्त अस्वीकार गर्दै दिनमा नभएर घण्टामा पद छाड्न निर्देशन दिएको थियो। त्यही निर्णयको प्रहार स्वरूप उनीहरूले 8 बुँदे ध्यानाकर्षण सहित विद्रोहको संकेत दिएको बुझ्न सकिन्छ। सचिवालय स्थायी कमिटीले गरेको निर्णय नै यसका अन्तिम शर्तहरू हुन्। व्यक्तिगत छलफल कसले कोसँग कति गर्यो भन्ने एउटा कुरा हो, तर एकदमै चाँडै अब दिनहरूमा होइन घण्टाहरूमा मन्त्रीहरूको हेरफेर गर्ने दिशातिर लागिरहेको। एकीकृत समाजवादी पार्टी भित्रको मन्त्री प्रकरणले उग्र रूप लिँदा पार्टी सम्बद्ध भातृ संगठनले पनि पार्टीको निर्णय कार्यान्वयन नगर्ने मन्त्रीहरूको नियतप्रति शङ्काको दृष्टिकोणले हेर्न थालेका छन्। उनीहरूले मन्त्री भएपछि माफिया दलालको सेटिङमा काम गर्ने र कमाउने बाहेक केही उद्देश्य नभएकोबाट समाजवादको अपेक्षा गर्नु नै गलत भएको टिप्पणी गरेका हुन्। उनीहरूले केपी ओली विरुद्धको आन्दोलन र भाषण खोक्रो आदर्श र स्टन्ट मात्रै रहेको त होइन भन्दै प्रश्न पनि गरिरहेका छन्। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्ग्याउन दबाब दिने निर्णय गरेको छ। पार्टीले अध्यक्ष माधव कुमार नेपाललाई मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्गो लगाउन दबाब दिएको हो। पार्टीले गरेको निर्णय बहानाबाजी देखाएर प्रधानमन्त्री शेरबहादुर देउवाले रोकेको भन्दै सांसदहरूले त्यसले पार्टीको कार्यकर्ताहरूमा नराम्रो सन्देश गएको प्रति ध्यानाकर्षण पनि गराएका थिए। त्यसो त एकीकृत समाजवादीको मन्त्री हेरफेर गर्ने निर्णय प्रधानमन्त्रीले 19 दिनदेखि अलपत्र पारिदिएका छन्। नेकपा एकीकृत समाजवादीले सिफारिस गरेका नयाँ मन्त्रीहरू 19 दिनदेखि अलपत्र परेका छन्। न पुरानोले ठाउँ छोड्छन्, न प्रधानमन्त्रीले पुरानालाई बर्खास्त गरेर नयाँलाई शपथ खुवाउँछन्, न पार्टीको निर्णय नै कार्यान्वयन भएको छ, जसको कारण एकीकृत समाजवादी चरको दबावमा मात्रै छैन, आफ्नो अपमान भएको पनि महसुस गरिरहेको छ। सँगै एकीकृत समाजवादीले मन्त्री हेरफेरको निर्णय अब दिनमा होइन घण्टामा कार्यान्वयन हुनुपर्ने माग सचिवालय बैठकबाट गरेको छ। 5 दलीय गठबन्धन जसमा नेपाली काङ्ग्रेसका सभापति सम्माननीय शेरबहादुर देउवा देशका प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई तत्क्षण हामीले गरेको निर्णय लागू गर्नका निम्ति भनिसके पछाडि यो वा त्यो बहाना देखाएर र अहिलेसम्म चाहिँ त्यो निर्णय कार्यान्वयन नहुनु जस्तो कुरा चाहिँ आगामी बैठकमा, खास गरिकन पोलिट ब्युरो बैठक, केन्द्रीय कमिटीका बैठक, केन्द्रीय परिषदका बैठकहरूमा गम्भीरतापूर्वक कुराहरू उठ्न सक्छ। सचिवालयको बिहिबारको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले सचिवालय र स्थायी कमिटीको निर्णय बिना शर्त लागू हुनुपर्ने बताएका छन्। खतिवडाले मन्त्रीहरूले पार्टी निर्णय मान्नका लागि कुनै शर्त राख्न नपाउने भन्दै स्थायी कमिटी बैठकको निर्णय नै अन्तिम शर्त हुने बताए। त्यसो त बिहिबार नै फिर्ता बोलाइएका मन्त्रीहरूले आफूहरू हट्नका लागि माधव नेपाल समक्ष 5 वटा शर्त राखेका थिए। सचिवालय स्थायी कमिटीले गरेको निर्णय नै यसका अन्तिम शर्तहरू हुन्। व्यक्तिगत छलफल कसले कोसँग कति गर्यो भन्ने एउटा कुरा हो, तर एकदमै चाँडै अब दिनहरूमा होइन घण्टाहरूमा मन्त्रीहरूको हेरफेर गर्ने दिशातिर लागिरहेको छ। नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूले आफूहरू हट्नका लागि निम्न शर्त राखेका थिए, जसमध्ये 1 महिला मन्त्री अनिवार्य सिफारिस हुनुपर्ने, राज्य मन्त्रीहरूलाई मन्त्रीमा बढुवा गर्न नपाइने, गैर सांसदलाई मन्त्री बनाउन नपाइने, एकै जिल्लाका 2 मन्त्री बनाउन नहुने र समावेशिताको आधारमा मन्त्री नियुक्ति हुनुपर्ने लगायत छ। उनीहरूले राखेको शर्त दिउँसो बस्ने सचिवालय बैठकमा छलफल गर्ने आश्वासन अध्यक्ष माधव नेपालले दिएको भए पनि सचिवालयले शर्त अस्वीकार गरेको हो।
एकीकृत समाजवादीको गएको 22 ज्येष्ठमा बसेको सचिवालय बैठकले मन्त्री हेरफेरको निर्णय गरेको थियो भने 1 असारमा स्थायी कमिटी बैठकले उक्त निर्णय अनुमोदन गरेको थियो। तर स्थायी कमिटी बैठकमा बसेर आफै निर्णय प्रक्रियामा सरिक भएका रामकुमारी झाँक्री विरोध खतिवडा समेतले निर्णय कार्यान्वयन गरेका छैनन्, बरु बार्गेनिङ गरिरहेका छन्। यता सम्मानित नेता झलनाथ खनालले भने तुरुन्त निर्णय कार्यान्वयन हुनुपर्नेमा जोड दिइरहेका छन्। कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने त्यो सम्बन्धित पार्टीको सार्वभौम कुरा हो, अरूले गर्ने होइन। हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ। यो धरतीका अरू कुनै ताकतले गर्ने कुरा होइन। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बुधबार मात्रै पनि सचिवालय बैठकमा औपचारिक निर्णय गरेर मन्त्री हेरफेर ढिलाइबारे प्रधानमन्त्री देउबासँग सोध्न बालुवाटार पुगेका थिए। बिहिबार साँझ नै पनि गठबन्धनका शीर्ष नेताहरूको बैठक पनि बसेको थियो। तर मन्त्री हेरफेरबारे कुनै छलफल नै नभएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका थिए। त्यो हिसाबमा के बुझ्न सकिन्छ भने सरकार अहिले नै मन्त्रीमण्डल हेरफेर गर्न चाहिरहेको देखिँदैन। त्यसले अझ बढी गठबन्धनभित्र शीर्ष नेताहरू आफ्नै दाउमा लाग्ने र गठबन्धनमा गडबड हुन सक्ने आकलन गरिएको छ। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ। केही समय अघि सम्पन्न स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेदवारी दिनेको लहर नै चलेको थियो। जुन चुनावमा केही उम्मेदवारले अहिलेका ठूला दलका उम्मेदवारलाई पराजित समेत गरे। पुराना दल र नेताहरूको कार्यशैलीप्रति गुनासो बढिरहेका बेला राजनीतिक विश्लेषकहरू भने आगामी चुनावपछि राजनीतिमा पुस्तान्तरण सुरु हुने बताउँछन्। नयाँ वैकल्पिक शक्तिको चर्चा र उदय यसअघि पनि नभएको होइन, तर मुख्य राजनीतिक शक्ति बन्न भनिसकेका छैनन्। जनतामा दलप्रतिको विश्वास गुमेको भनिएको बेला अहिले नयाँ दल खोल्ने लहर नै सुरु भएको छ। स्थानीय तहको चुनावपछि ठूला पार्टीका नेताहरूले आफ्नो कार्यशैली परिवर्तन गर्नुपर्ने आवाज समेत बेला बेला उठाउने गरेका छन्। यता नेपाली राजनीतिमा पुस्तान्तरणको बहस समेत उठ्दै आएको छ। अहिलेसम्म पुस्तान्तरणको विषयमा बहस मात्र भइरहेको छ, तर स्थानीय तहको चुनावी परिणाम र अहिले देखिएको राजनीतिक तरङ्गले आगामी संघीय चुनावपछि राजनीतिमा पुस्तान्तरण सुरु हुने विश्लेषकहरू बताउँछन्। पोस्ट इलेक्सन कोर्सले चाहिँ के देखायो भने हजुरबा पुस्ता भन्न थाल्यो। जस्तो गगन थापालाई नै बुढो पुस्तामा गनिसक्यो भनेपछि अब राजनीतिभित्र एउटा इम्पायर खडा गरेर सधैँभरि आफ्ना मान्छेहरूलाई निरन्तर गर्छु भन्ने कुराहरूले चाहिँ अब बदलिन्छ र यो निर्वाचन पछाडि त्यो एकदम ऱ्यापिड रूपमा चाहिँ बढी बदलिँदै जान्छ र धेरै नेताले राजीनामा गरेर अब अर्कोचोटि निर्वाचन लड्न नपाउने, सत्तामा नरहनु भनेपछि कचिङ्गल कति लानु, बरु रेस्ट गर्छु भन्ने हिसाबले चाहिँ त्यागको राजनीतिको प्रतिस्पर्धा सुरु हुन्छ भन्ने मलाई लाग्छ। 2062-63 को दोस्रो जनआन्दोलनपछि देश नयाँ चरणमा प्रवेश गरेको भए पनि स्थापित राजनीतिक दलहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। सञ्चार कर्मबाट राजनीतिमा प्रवेश गरेका रवि लामिछानेले अहिलेका राजनीतिक दलहरूले देशको विकास गर्न नसक्ने भन्दै नयाँ दल खडा गर्नु परेको बताएका छन्। नयाँ वैकल्पिक दलले नयाँ पुस्तालाई समेट्दै देशको भूगोल, राजनीतिक, धर्म, संस्कृति बुझेर अगाडि बढ्ने विज्ञहरू बताउँछन्। नयाँ पुस्ताका भावनालाई समेट्दै जान्छ। नयाँ पुस्तामा यसले चाहिँ नेतृत्व विकास गर्दै जान्छ र यसले चाहिँ साँच्चीकै नेपालको यहाँको धर्म, संस्कृति, इतिहास, भूगोल र यो जुन भू राजनीति छ त्यो भू राजनीति सबै कुरा बुझेर यसले आफ्नो राजनीति गर्छ। यो अहिले चाहिँ पुराना दलहरू असफल हुनको एउटा कारण के छ भन्दाखेरि यिनीहरूले नेपालको धरती टेकेकै छैन नि। पश्चिमा चाहिँ एजेन्डाहरू ल्याएर, पश्चिमा विद्वानहरूका, पश्चिमा दार्शनिकका एजेन्डाहरू ल्याएर यहाँ जुन लादेर जुन अनेक प्रयोगहरू गरे, जुन असफल पनि भयो, त्यो प्रयोग गर्ने त अब यो नयाँ वैकल्पिक त्यो प्रयोग गर्दैन। स्थानीय तहको चुनावमा देखिएको लहरले दलहरूले आफूलाई करेक्सन गर्न दबाव बढेको भने देखिएको छ। अर्कोतर्फ नयाँ खुलेका वैकल्पिक दलले समानुपातिक भोट मार्फत संसदमा आफ्नो उपस्थिति बलियो बनाउन सक्ने आकलन समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीमा मन्त्री प्रकरणले उग्र रूप लिएको छ। पार्टीमा यस प्रकरणले हलचल नै मच्चाएको छ। बहालवाला मन्त्री फिर्ता बोलाउँदा र नयाँ मन्त्रीका लागि नेताहरूको नाम सिफारिस गर्दा सन्तुलन नमिलाएको भन्दै 4 जना मन्त्री सहितका 10 जना सांसदहरूले गम्भीर असहमति जनाएका छन्। यता नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्ग्याउन दबाब दिने निर्णय गरेको छ। पार्टीले अध्यक्ष माधव कुमार नेपाललाई मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्गो लगाउन दबाब दिएको हो। त्यस्तै स्थानीय तहको चुनावमा देखिएको लहरले दलहरूलाई आफूलाई करेक्सन गर्न दबाब बढेको देखिएको छ। अर्कोतर्फ नयाँ खुलेका वैकल्पिक दलले समानुपातिक भोट मार्फत संसदमा आफ्नो उपस्थिति बलियो बनाउन सक्ने आंकलन पनि सुरु भएको छ। वैकल्पिक शक्तिको उदय र चर्चा यस अघि पनि नभएको होइन, तर मुख्य राजनीतिक शक्ति बन्न सकिरहेका छैनन्। जनतामा दलप्रतिको विश्वास गुमेको भनिएका बेला अहिले नयाँ दल खोल्ने लहर सुरु नै भएको छ। हेरौँ भविष्यले त्यसलाई कता लैजान्छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।